प्रस्तुत छ 2080 साल भाद्र महिनाको 23 गते शनिबार तदनुसार 9 सेप्टेम्बर सन् 2023 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ नमो भगवते वासुदेवाय। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामर्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 23 गते, तदनुसार 9 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्र नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नुभएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2080 साल भाद्र महिनाको 23 गते शनिबार, तदनुसार ईस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 9 तारिक, साके 1945 नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज साहित्यकार गुरुप्रसाद मैनाली जयन्ती। चन्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुलागा दशमी तिथि बेलुका 9:15 त्यसपछि एकादशी तिथि आर्द्र नक्षत्र साँझ 5:36 त्यसपछि पुनर्वसु नक्षत्र चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग मध्यरात्रिपछि 2:26 त्यसपछि बरियान योग। सुरुमा बढिजाकरण बिहान 8:44 त्यसपछि बिष्टि अथवा भद्राकरण बेलुका 9:15 अन्तिममा बबकरण। भद्राको बास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा मुद्गर चन्द्रवर्ण पहेँलो चन्द्रदिशा पश्चिम योगिनी दिशा उत्तर बेलुका 9:15 त्यसपछि आग्नेय। बाढसुल पूर्व बाढ पञ्चकमध्ये नृप राजबाढ सूर्योदय पूर्व 12:00 मध्यरात्रिपछि 12:05 काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:46 र सूर्यास्त साँझ 6:14 त्यस्तै चन्द्रास्त दिउँसो 1:34 र चन्द्रोदय मध्यरात्रिपछि 1:10 आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:53 10:27 यमघण्ट दिउँसो 1:34
3:07 गुलिकाल बिहान 5:46 देखि 7:20 सम्म अनि काल बारबेला साँझ 4:41 देखि 7:41 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:35 देखि 12:25 सम्म। शुभ बारबेलाको समय बिहान 7:20 देखि 8:53 सम्म। अनि अमृत बारबेलाको समय दिउँसो 3:07 देखि 4:41 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अझ एकादशी व्रत र बिपी जयन्ती। भोलिका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको तेह्रसागि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा शुक्र, तेस्रो भावमा सिंह राशिमा सूर्य र बुध, चतुर्थ भावमा कन्या राशिमा मङ्गल, पञ्चम भावमा तुला राशिमा केतु, नौ भावमा कुम्भ राशिमा शनिश्चर अनि 11 भावमा मेष राशिमा बृहस्पति र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आज पराक्रम बढ्ने दिन हो। त्यसैले पुरुषार्थी र प्रतिष्ठित बन्ने प्रयास गर्नुहोला। सामाजिक र परोपकारी काममा आकर्षण हुनेछ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्ने हिम्मत पलाउनेछ। त्यसैले समान विचारधारा भएका व्यक्तिहरूसँग छलफल र विचार विमर्शका लागि केही समय छुट्याउनुपर्छ। प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस्। किनभने तपाईँ तबसम्म नयाँ उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा दाजुभाइ दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापारीको कुरा गर्दा कामप्रतिको समर्पण भावका माध्यमबाट ठुलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा भ्रम र महत्वाकाङ्क्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनसाय बन्न सक्छ। उता विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपन आउन सक्छ। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आधारभाव गर्नुपर्ने दिन हो। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शैक्षिक प्रयोजनको कुरा गर्दा खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला।
पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आमदानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर वाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि अतिरिक्त आमदानीका लागि कुनै व्यवसाय पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। परदेशमा हुनुहुन्छ भने पेसा वा व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन हो। त्यस्तै बसाइ वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कति खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। पढाइ लेखाइको क्षेत्रमा अभिव्यक्ति कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। तर आज धनभावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः कुरा काट्ने र प्रतिस्पर्धीहरूसित सतर्क रहेको राम्रो हुन्छ। नजिकका साथीभाइ र नातेदारकै चित्त बुझाउन गाह्रो हुन्छ। धनधान्य र सुख समृद्धि बढाउन लगाव हुने समय हो। व्यापार तथा कृषिमा फाइदा नै हुनेछ। आवश्यकता परेमा इष्टमित्र र परिवारजनको साथ सहयोग जुटाउन पनि सकिनेछ। पुरानो काममा निरन्तरता दिएमा राम्रै हुन्छ, तर नयाँ काम थाल्न निकै सोच विचार गर्ने समय छ। याद गर्नुहोला, परिश्रम र लगनशीलताले दिगो फाइदा दिलाउनेछ र आय आर्जनका विविध स्रोत फेला पर्नेछन्। विगतको कर्मको उपलब्धि प्राप्त हुनाले थप काम गर्न उत्साह जाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज प्रतिष्ठा प्राप्त गर्नुका साथै आमदानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तीर्सना जाग्नेछ। मोज मजा खानपान र वस्त्र आभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गरिनेछ। गुमेको पद प्रतिष्ठा र साग जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अतः परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापारिक प्रयोजनको काममा आमदानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ र हाँकै ताकेका हरेक प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्ने दिन हो। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रिम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापार वा कारोबार गर्नेका लागि हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेकको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। शैक्षिक प्रयोजनको कुरा गर्दा सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले बजेट व्यवस्थापनका लागि दौडधुप गर्नुपर्ने दिन हो। आफ्नै कमजोरीले विवादमा परिनेछ, पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै कार्यक्षेत्रमा सोचे मुताबिक फाइदा उठाउन सकिँदैन। नयाँ योजना कार्यान्वयनमा कठिनाइ हुनेछ। समयमा होस् नपुग्नाले खर्च मात्र हुनेछ। त्यस्तै खर्च गरेर पनि फाइदा उठाउन सकिँदैन। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। टाढाको यात्रा गर्ने अवसर त प्राप्त हुनेछ। धनमाल हराउने र झमेला आउने सम्भावना देखिन्छ। घरमा बस्नेका तुलनामा परदेशीहरूले सुख पाउने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भन्दा चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उघार्न सकिने राम्रो समय छ। आमदानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी गोत लिने समय हो। पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झिएर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल मिल्नेछ। युवाहरूको सक्रियता देखिने, कुनै पनि काममा संलग्नता जनाउँदा प्रतिष्ठा र सम्मान बढ्ने अनुकूलता देखिन्छ। स्थिर क्षेत्रमा लगानी गरेमा लाभ हुनेछ। आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। अतः माया, प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। 11 भावमा चन्द्र गोचर रहने हुँदा जुनियर स्टाफ वा सङ्गी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्न बाधा पछाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यवसायीहरूका लागि थालेको काम बिचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अनुकूल स्थानान्तरणको योग छ। सम्बन्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनुहुन्छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। विदेशी प्रयोजनको काममा शत्रु वा प्रतिद्वन्दीको चाकरी गरेर आफ्ना स्वार्थ पुरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति सिर्जना हुनेछ। गृहिणीहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। पढाइ लेखाइको क्षेत्रमा लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि।
आज कन्या राशि हुनेहरूका लागि राजनीति गर्नेका लागि आज कर्म सिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आमदानी भित्राउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खर खाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरिएको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मानेजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन तर पारिवारिक सम्बन्धमा निरस्ता देखिनेछ। सेवामूलक काम छ भने हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आमदानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। परदेशको बसाइ छ भने आहार विहारमा नियमितता नहुनाले कमजोरी र थकानको महसुस हुनेछ। उता महत्वाकांक्षामा वृद्धि हुनाले नचिताएको ठाउँमा धनमाल फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन् तर पनि पारिवारिक जिम्मेवारी बढी रहने समय हो। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा मिहिनेतले भविष्य सुध्रनेछ। करियर र व्यवसाय प्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रिम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी रोगी र प्याएको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापारीको कुरा गर्दा साझेदारको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा पनि शङ्का उपशङ्का बढ्ने दिन हो। सम्पर्क राखी एकअर्काका भावना बुझ्ने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो दिन छ। भ्रम चिन्ता वा शङ्काको निवारण हुनेछ। प्रेमी प्रेमिकाका निमित्त नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले चुनौती र सङ्घर्षका बीचमा आफूलाई प्रतिष्ठित तुल्याउन कोसिस गर्ने दिन हो। धार्मिक वा सांस्कृतिक महत्त्वको काममा सरिक हुनुपर्नेछ। कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नै बुद्धि र बलको प्रयोग गरेमा अन्त्यमा सफलता मिल्ने सङ्केत छ। काममा बाधा देखिए पनि दोहोऱ्याएर प्रयत्न गरेमा धन मान र प्रतिष्ठामा कमी हुने छैन। आकस्मिक यात्राको योग भए पनि यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन। तर तीर्थ व्रत तथा देवालय आदिको भ्रमणबाट सन्तुष्टि मिल्नेछ। वृद्ध वृद्धा र मान्यजनको इच्छा र भावनाको कदर गर्दा भाग्य बढ्ने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज
शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। गृहिणीहरूका लागि लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्तिसम्म आफ्नो कुरा राख्नु ठिक हुनेछ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। पढाइ लेखाइको क्षेत्रमा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने पनि आज र भोलि यी दुई दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरिआएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा समेत ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना समेत जाग्न सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनेश चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै मस्ती र आनन्दमा भुलिने समय हो। तर पनि नयाँ ज्ञान वा अनुभव प्राप्त हुने समय छ। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन बन्न सक्छ। विभिन्न सहयोग, उपहार र प्रशंसा पाउन सकिनेछ। आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कार्यक्षेत्रमा पनि खटे अनुसार लाभ लिन सकिनेछ। आमदानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लुभ्याउन सकिनेछ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो, त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिने समय छ। व्यापारिक प्रयोजनको काममा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कामको चाप बढे पनि मनमा सन्तुष्टिको आवाज हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। विदेशी प्रयोजनको काममा सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय हो। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्यवहार बढ्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गीत साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवी नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आफन्त र प्रियजनहरूसँग उठबस गर्ने मौका मिल्नेछ। साथीभाइ वा आफन्तसँग समय बिताउन पाउँदा एक्लोपन र निराशाको भाव हट्न सक्छ। सामाजिक क्रियाकलाप वा
परोपकारी काममा सहभागी भएमा समेत आनन्दको प्राप्ति हुनेछ। संसारमा सबै कुरा अरूको सहयोगले प्राप्त हुन सक्छ, तर आफूभित्रका कमजोरी र गल्ती पत्ता लगाउन आफै प्रयास गर्नुपर्छ। विवादबाट टाढा रहने दिन हो, नत्र आजको तर्क वितर्कले आपसी सम्बन्धमा फाटो ल्याउन सक्छ। त्यस्तै दुर्घटनाजन्य क्रियाकलाप वा चोरी चकारी आदिबाट बच्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थितिमा कुनै कमजोरी देखा परेको छ भने आराम गर्नु राम्रो हुन्छ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापार वा कारोबार गर्नेका लागि बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सेवामूलक काम छ भने निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। परदेशको बसाइ छ भने मन एकतमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला, नत्र सिनियरसित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचो हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा दोधारेपन, अलमल र चिडचिडेपन हावी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। शैक्षिक प्रयोजनको कुरा गर्दा, विवाद प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरी विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मा जाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ, तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लाथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मिहिनेतको रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनका अवसर प्राप्त हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र छोराछोरीका क्रियाकलापमा चिन्ता बढ्नेछ। नातागोताको के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। प्रेमी प्रेमिकाका निमित्त प्रियजन र आफन्तलाई सहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। पढाइ लेखाइको क्षेत्रमा पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले विवेक, सूझबुझ र प्रबन्धकीय क्षमताको उपयोग गरी हरेक काम सावधानीपूर्वक गर्नुपर्ने दिन हो। कनिष्ठ नातेदार, छोराछोरी वा जुनियर्सको समस्यामा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। प्राविधिक सिप कार्यक्षमता र आन्तरिक योग्यता प्रदर्शन गर्दै सरकार, प्रतिष्ठान वा कुनै एजेन्सीको सेवा सुविधा प्राप्त गर्न सकिनेछ। कतिपय संस्थाले तपाईँको योग्यताको पहिचान गर्दै कुनै सम्झौता वा करार पनि गर्न सक्छन्। पद प्रतिष्ठामा वृद्धि गर्न सकिनेछ। मूलतः आजको दिन भेटघाट, बैठक र सामाजिक गतिविधिमा भाग लिने तथा आफ्नो ज्ञान र शौकलाई बढावा दिने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज खिसी चिउरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ।
व्यापारीको कुरा गर्दा घर जग्गा रियल इस्टेट सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आमदानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक प्रयोजनका काममा गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धन लाभ हुने परिस्थिति छ। तर आज कुभावना र अन्याय गर्नबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि घरायसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले विगतको घटना वा क्रियाकलापले तनावमा वृद्धि गर्न सक्छ। तर तिनलाई विगतकै पोल्टामा लुकाएर कार्यक्षेत्रमा सक्रिय हुनु ठिक हुन्छ। दिनलाई बलियो बनाउन दायित्व र जिम्मेवारीका बिचमा तालमेल मिलाउनु पर्छ। एक आपसमा कुराकानी गर्नु, हाँस्नु र हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछन्। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रयोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन पनि सक्नुहुन्छ। ठुलो रोग नभए पनि मन त्यसै आतिन सक्छ। आजका लागि शुभ रङ सिम्रिक रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवती नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुभद्र होस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।